दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन् 30 वर्ष भयो। तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या, त्यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ। त्यो लफ्ट गाडीभित्र एकजना नेता कमरेड जीवराज आश्रितको लास त्यो गाडीभित्र छ, तर कमरेड मदन भण्डारीको गाडीमा लास कैयौँ किलोमिटर तल खोलामा पाइन्छ। जीपबाट खसाएर मारिएको होइन, त्योभन्दा अगाडि नै मारिएको हो भन्ने कुरा पनि त्यसले प्रष्ट पार्छ। त्यो दुइटै नेताहरूलाई कुनै न कुनै अर्कै बिन्दुमा विष दिएर मारिएको थियो र त्यहाँबाट खसाइयो भन्ने कुरा प्रष्ट छ। दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन् 30 वर्ष भयो। तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या, म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औं वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुङ्गलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ? के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दै यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ। दोस्रो कुरा, त्यो घटना घटिरहेको बेलामा जुन गाडी जुन व्यक्तिले चलाइरहेको छ त्यो गाडी खोलामा खसाइयो, खोलामा खसाउँदा खसाएको गाडी तल खस्दाखेरि पनि लफ्ट छ, गाडी लफ्ट अवस्थामा छ। त्यो लफ्ट गाडीभित्र एकजना नेता कमरेड जीवराज आश्रितको लास त्यो गाडीभित्र छ, तर कमरेड मदन भण्डारीको गाडीमा लास कैयौँ किलोमिटर तल खोलामा पाइन्छ। त्यो एउटा लफ्ट गाडीबाट उहाँको लास कसरी बाहिर गयो? के कल्पना गर्न सकिन्छ यस्तो कुरा? लफ्ट गाडीबाट बाहिर निस्कन्छ? यो नितान्त असम्भव कुरा हो। त्यति बेलाका सारा तथ्यहरू हाम्रा सामु छन् कमरेडहरू, यो सम्पूर्ण नेपाली जनताले पनि ध्यान दिनुपर्ने कुरा हो। 30 वर्ष होस् कि 100 वर्ष पछाडि होस्, हत्या हत्या नै हो, अपराध अपराध नै हो, तर हामीले ती अपराधीहरू खोज्न सकेनौँ। त्यो दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि, जीवराज आश्रित कमरेडको जो गाडीभित्र लास पाइयो छ्यात बिछ्यात छ, माथिबाट त्यो गाडीभित्रै खसाइएको हुनाले त्यो छ्यात बिछ्यात भयो, तर कमरेड मदन भण्डारीको लास त्यस्तो छैन, करिब करिब सग्लो छ। त्यो जीपबाट खसाएर मारिएको होइन, त्योभन्दा अगाडि नै मारिएको भन्ने कुरा पनि त्यसले प्रष्ट पार्छ। र मारेर लास फ्याँकियो त्यहाँ भनेर, दुर्घटना भएर मरेको भनेर साबित गर्नको लागि त्यो लास फ्याँकिएको भन्ने कुराहरू पनि त्यसले प्रष्ट पार्छ। कमरेडहरू, त्योभन्दा अर्को खतरनाक तथ्य, जब त्यो दुइटै लासहरूलाई ल्याइयो र पोस्टमार्टम गरियो, त्यो पोस्टमार्टम गर्दाखेरि कमरेड मदन भण्डारीको फोक्सोमा सुक्खा थियो। यदि त्यो दुर्घटनामा त्यो गाडीबाट खसेको भए र त्यसरी खोलामा बगेको भए स्वाभाविक रूपले पानी पिइन्थ्यो। जहाँसुकै पनि जुनसुकै पनि त्यसरी पानीमा खसेर हुने मृत्युमा फोक्सो टन्न पानीले भरिएको हुन्छ। अपराध सिद्धान्तका कुराहरू अध्ययन गरौँ त, यही कुरा बताउँछ। तर मदन कमरेडको जुन फोक्सो हो त्यो सुक्खा थियो। पोस्टमार्टमको रिपोर्ट अहिले पनि हामीसँग छ, पढ्न सकिन्छ, सुक्खा थियो। त्यसको अर्थ के हो भने त्यो पहिले नै मारेर पानीमा हालिएको भन्ने कुरा स्वतः सिद्ध छ। त्यसरी यी तथ्यहरूले बताउँछ। त्यति मात्र होइन, पछि भिसेर जाँच गर्नुपर्छ भनेर भन्यो, त्यो भिसेर जाँच गरियो। भिसेर जाँचको रिपोर्टमा के रहेछ भने विषाक्तता देखिएको छ भनेर छ। यसको अर्थ के थियो?
त्यो दुइटै नेताहरूलाई कुनै न कुनै अर्कै बिन्दुमा विष दिएर मारिएको थियो र त्यहाँबाट खसाइयो भन्ने कुरा प्रश्न छ। अनि जम्मै कुराहरूको सम्पूर्ण एकदम चस्मदिद मात्रै होइन कि सञ्चालकै अमर लामा होइन र त्यही गाडीको सञ्चालक त्यो मान्छे त कैयौँ समयसम्म बाँचेकै थियो तर उसलाई जम्मै कुरा थाहा थियो। उसबाट नेपालको न अपराध अनुसन्धानका कुनै संस्थाहरूले न त्यति बेलाको सरकारले न कुनै पार्टीका नेताहरूले अनेक जाँच आयोगहरू भने ती कसैले पनि त्यो अपराध चस्मदित गवाह जो थियो मान्छे उसबाट त्यो कुराको यथार्थ उकेलाउन सकेन। ती सम्पूर्ण अपराधको एउटा संयोजक भनेको अमर लामा नै थियो। उसले गरे होइन होला, गराएको उसले होइन होला, अरू कसैले गरायो होला, उसलाई थाहा थियो नि ती सब कुरा, तर ऊ त्यो गर्ने मात्रै। त्यति मात्र होइन, यी सबै कुराहरूको पछाडि त्यो अमर लामालाई समेत हत्या गरे र अब सबैले, यो एउटा दुर्घटना हो, दुर्घटनामा दुईवटा नेताहरूको निधन भयो भनेर अब भन्न सकिने एउटा वातावरण बनाइयो। अब हामी पनि विवश छौँ दुर्घटनामा दुईवटा नेताहरूको निधन भयो भनेर, तर होइन, यो जति हजार वर्ष अगाडि गएर भने पनि यो हत्या हो, षड्यन्त्रपूर्ण हत्या हो, निर्मम हत्या हो। यसो हुनाले यस्ता कुराहरूको बारेमा अब पनि हामीले खोज्नुपर्ने हुन्छ। यस्ता हत्याकाण्डहरू देशमा विभिन्न ढङ्गले भइरहेका छन्, दरबार हत्याकाण्ड पनि त्यस्तै हो। यसो हुनाले यी कुराहरूबाट देशले, राष्ट्रले, सरकारले र हामी सबै पार्टीहरूले, अझ यो हाम्रो नवोदित पार्टीले अझ गम्भीरतापूर्वक शिक्षा लिनुपर्छ। त्यसको साथसाथै हाम्रा दुई दिवंगत नेताहरूले जुन प्रकारको योगदान गर्नुभएको छ नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन आदिमा उहाँले दिनुभएका वैचारिक योगदानहरू, राजनीतिक योगदानहरू, सैद्धान्तिक योगदानहरू, सङ्गठनात्मक योगदानहरू, कार्यशैली कार्यपद्धतिका क्षेत्रमा समेत दिनुभएका योगदानहरूको हामीले सही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। यथार्थ जो त्यही कुरालाई हामीले समाजलाई लानुपर्छ। उहाँहरूका योगदानलाई एकदम बढाइ चढाइ आकाश पुर्याउने कुरा गर्न थाल्यौँ भने उहाँहरूप्रति अपमान हुन्छ। उहाँहरूलाई सम्मान त्यति बेला हुन्छ जति बेला उहाँहरूले गर्नुभएका ठिक योगदानहरूको हामीले ठिक ढङ्गले मूल्याङ्कन गरेर इतिहासमा स्थापित गर्न सक्यौँ, यी कुराहरूबाट ठिक ढङ्गले हामीले शिक्षा लिन सक्यौँ, यो नै उहाँहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। धन्यवाद।